स्वागत छ प्रमोद चौधरी युट्युब च्यानलमा। आज पनि म तपाईँहरूमा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ ड्राइभिङ लाइसेन्स प्रिन्टेड भएको छ कि छैन भने तपाईँहरूले चाहिँ थाहा पाउनुको लागि चाहिँ कसरी थाहा पाउने भन्ने चाहिँ सिकाउन गइरहेको छु। सो आज चाहिँ तपाईँहरू चाहिँ स्मार्ट लाइसेन्स चाहिँ मोबाइलबाटै घरमै बसेर चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ हाम्रो स्मार्ट लाइसेन्स प्रिन्ट भएको छ कि छैन भन्ने कुरा। सो तपाईँहरूले चाहिँ त्यही सिकाउन गइरहेको छु। हामी चाहिँ यहाँ चाहिँ मोबाइल स्क्रिनमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ मोबाइल स्क्रिनमा आइसकेका छौँ। तपाईँहरू चाहिँ क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। सो यहाँ क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ चाहिँ तपाईँहरू चाहिँ गभर्मेन्ट नेपाल गभर्मेन्टको वेबसाइट ओपन गर्नुपर्ने हुन्छ। यहाँ gotm.gov.np गर्नुभयो भने यहाँ नेपाल गभर्मेन्टको वेबसाइट ओपन हुन्छ। यहाँ सर्च गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ माथि दिएको कर्नर साइडमा यहाँ 3 डटमा क्लिक गर्नुहोला। यहाँ गएर चाहिँ यहाँ डेस्कटप साइडमा ओपन गर्नुहोला यो पेजलाई। सो यहाँ गइसकेपछि तपाईँहरूले चाहिँ यहाँ इन्टर नेम भनेको छ। यहाँ इन्टर नेम चाहिँ त्यो बिलमा रहेको नाम र यहाँ इन्टर ड्राइभिङ लाइसेन्स नम्बर भनेको छ। यहाँ चाहिँ त्यही बिलमा रहेको लाइसेन्स नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। सो तपाईँहरू चाहिँ त्यो बिल चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो यहाँ बिल चाहिँ यस्तो प्रकारको हुन्छ। यो चाहिँ राजस्व तिरिसकेको बिल हो। यो चाहिँ जुन हामीले ट्रायल पास गरिसकेपछि जुन 1500 राजस्व तिरिसकेपछि यस्तो खालको बिल दिन्छ। यही बिलमा भएको नाम र लाइसेन्स नम्बर चाहिँ तपाईँहरूले त्यो उसमा चाहिँ राख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ मैले आफ्नो नाम राख्न गइरहेको छु। मैले चाहिँ आफ्नो लाइसेन्स प्रिन्ट भएको छ कि छैन भने चेक गर्दैछु यहाँ। सो यहाँ चाहिँ मैले अलरेडी यहाँ नोटमा कपी गरेर राखेको छु। त्यो नोटमा चाहिँ यहाँ मैले पेस्ट गरिदिन्छु त्यो नम्बर चाहिँ। यो चाहिँ मेरो ड्राइभिङ लाइसेन्स नम्बर रहेको छ। सो अब यसलाई चाहिँ मैले यहाँ लगेर यहाँ कपी पेस्ट गरिदिन्छु। सो अब यति गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ यो चेक स्ट्याटस भन्ने चाहिँ यहाँ राइट साइडमा यहाँ चेक स्ट्याटसमा क्लिक गरिदिनुहोला, टच गरिदिनुहोला। यहाँ टच गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ सो गरिहाल्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो चाहिँ यहाँ प्रिन्ट भइसकेको छ। यहाँ प्रमोद चौधरी नाम देख्न सक्नुहुन्छ, प्रमोद चौधरी। यहाँ न्यू लाइसेन्स प्रकार, न्यू लाइसेन्स, यहाँ प्रेसन मिति यहाँ देख्न सक्नुहुन्छ। 2020 जुलाई 17 चाहिँ मेरो यो प्रिन्टेड भइसकेको थियो। त्यो 1 वर्ष भइसक्यो लगभग। सो मैले चाहिँ यो कोभिडको कारणले यो लाइसेन्स लिन गएको छैन। तपाईँहरूले चाहिँ यसरी नै अनलाइन मार्फत नै तपाईँ चेक गर्न सक्नुहुन्छ आफ्नो स्मार्ट लाइसेन्स प्रिन्ट भएको छ कि छैन भनेर। सो आजलाई यति नै थियो भिडियो। सो कसरी चाहिँ स्मार्ट लाइसेन्स प्रिन्ट भएको नभएको थाहा पाउने भन्ने भिडियो लिएर आएको थिएँ। सो यदि मेरो भिडियोमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू गाइज।